नयाँ पुल चाहिँ होइन होइन अगाडि जाउँ न यताबाट त्यो कुनै के छ त्यो खाना चिकन भेज मटन सोध्नु त फ्रन्ट क्यामेरा किन युज गर्यो होला क्वालिटी कम हुने फ्रन्ट क्यामेरा युज गर्छ परे फेरि यार भित्र आउँदा नि यता हेर नि के हुने छ त हावातालमा हिँड्दाखेरि यस्तै हुन्छ ट्रेकिङ हिँड्दाखेरि हावातालमा यस्तै हुन्छ घान्द्रुक चल्दिनु लाग्यो बाटोमा तनाव आइतिर
लास्टमा केही उपाय नलाएर जिपको पछाडि ढालामा बस्दियो ट्रेन बाटो बन्द गर्यो कोदो ए हामी चाहिँ कहाँ ए दाइ यता हेर न घान्द्रुक जाने यता होइन यता हो यता र हामी घान्द्रुक जाँदैछौँ नि ल्याङ फ्याङ पानी पर्यो गाडीमा हिँड्यो गाडीमा पहिरो गयो माथि चुई घान्द्रुक जाने यता र हामी गइरहेछौँ यता भोलि बिहान उठ्ने अन्दै के खाने हेर्दा उठेर ठेकी खाने अनि अर्को बाटो नयाँ सर्टकट हिँड्ने पानी परेन भने पानी पर्यो भने आधी बाटोबाट बुटोल फर्किने यस्तो चाहिँ कारोबारी त्यही त हो नि हो नि भाइ हामी आएको होइन र त्यहीँबाट त्यो ठाउँबाट क्या ए यहीँ त रहेछ नि ल यतै बस्ने अब हामी सब अहिले चाहिँ बिहानको ठ्याक्क 5 बजेछ 5 AM अब चाहिँ यहाँदेखि माथि हिँड्ने अब जेसिबी हिजो बाटो बनाउने जेसिबी आयो मौसम चाहिँ आज ठिक छ है क्लियर छ बाटोमा के हुन्छ हेरौँ लौ खतरा भ्यू देख्दैछ नि त यहाँ त हेर त यहाँ होइन सही हो त्यता होइन त यो हामी पछाडि हुन्छ त्यो त्यहाँ हो क्या खिन्छ आयो त अनि आउनु पर्यो नि त त्यत्रो हिँडेपछि पर्ने र हामी आएको त होला नि अन्त होइन यहाँ भन्दा चाहिँ आइयो होला नि भन्नु देख्छ होला नि No, taki. खतरा खोला आउला जस्तो लागिरहेको छ माथिको बाटो त अलि बनाएको नयाँ नयाँकै पुरानो बाटो क्या सम्म हिँडेर उहाँबाट आयो त नि के
खोला उ त्यहाँ हो क्या त्यो पारे हामी यस्तो त हुने ब्रो हामी यस्तो त हुने हो ठिकठाक राम्रो ठाउँमा बस्छु राम्रो गाउन सक्छु हामी यस्तो त हुने हो माथि यस्तो चल्ने हो भाइ गण्डकको नालाबाट जन्मियो माओवादी लेखेको सरुमा रानीको आँसुको कसम सोनी र निर्माया एक बारको जुनीलाई कसम भन्दिन घाम छाया भन्दिन घाम छाया भन्दिन घाम छाया खिम्चे खान्छ हामी आएको त्यो गाडीको माथि खिम्चे जमजम त हामी कहाँ छ मैले यहीँ छ उ त्यो आगे चढ्दै खिम्चे भनेछ सुरु भयो अब यता हो दाइ मोडाले निस्केको Seurali dahala, rosure कुइरोले sagure bahani,
छेको मार मैले हो त्यो सही हो अङ्कल अरू आराम हुनुहुन्छ गावी ल ठिक छ कहाँ गरे पठाएर भेट्नु नि तपाईँलाई हिजो भेटेको नि त क्रिकेट सुनौ न यहाँ हुँदैछ अघि आयो अर्को दाइ नि ल अर्को दियो ल अङ्कल ल ल दियो ल दियो अङ्कल ल सही अरे बाख्रा तरुनी ल अरे बाख्रा तरुनी अरे बाख्रा मरुनी अनि छमसाना दाइमा खिनाउने हान्नु पर्यो नि त अङ्कल लास्टमा सही हो ल अङ्कल ल हामी लाग्यो है मनको कपाल मनको तिलाई तिम्रो माया 2 दिनको रचाउने अम्मा जिनी बोला हो बाबु सही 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 ल अङ्कल ल ल अङ्कल भोलि भेटौँ ल है हस् अङ्कल नमस्कार हस् सामने ग्लास हजुर खाने हो रक्सी ल छोड्नु त हात त छोड्नु रक्सी खाने यहाँ पैसा त्यसैमा दिन पर्छ बाबु 30 रुपियाँ मनको कपाल मनको चाहिँ बुढा मान्छे हो 80 वर्ष लाग्यो हो दाइ पैसा ल्याउ त खुल्ला पैसा बाबु कला हे दाइ चेन्ज ल्याउ त एक ग्लास त्यसैमा आउँछ ठिक छ सही हो सही हो ए दादा ल्याउ त 30 रुपियाँ एक गिलास ल्याउ त बाबु एकजना छोरा झुन्डे मरो नि झुन्डेर हो ठुल्ठुलो मरो मान्छे मरो नि अँ म त्यसमा आउँछु गाडी आफूले बाबु अँ खुल्ला समस्या हेर्नुपर्छ सही हो सही हो सही हो खुल्ला पैसा ल्याउ त कहाँ जानुपर्छ एक गिलासको पैसा एक ग्लास हे बाबु त्यसैमा जाऊ त्यसैमा मनको कपाल बनकै चढी गिलास सही हो तिम्रो माया 2 दिनको हो भाइ मेरो माया कति दिनलाई जिनी बोल जुनी बेला सही हो गाडी अझै 20 रुपियाँ ल्याउ न यहाँ हे बाबु बाटोमा पैसा माया गाड्न मान्नु मान्ने गर्नु है 50 दिन नि राख न हेबल देऊ न देऊ देऊ अब सब त म त हान्छु अङ्कल त एक गिलास अनि सितन पनि त चाहियो नि बाबु नमस्कार नमस्कार हस् भाइ सही रोगो खुसी छ नामन सीतामढी जानु हो सही हो एउटा गाडी लास्ट अङ्कल राख्नु मलाई पा अस्ति ल है अलि यता आउने अलि यता उता अलि ल्याङ छ कि ह्यान्डल छैन ए बसेर यता यता हङ्गाई मेरो नि दाउरा गासा एकासी माया नागहरी आहे सही ल बिस्तारै बिस्तारै खामा झरीमा हो झरीमा हो गराबे ल अङ्कल लाग्यो है बिस्तारै बिस्तारै जानु ल नमस्कार हस् भाइ हस् दाजु ल ल ल मान्छे हिँडे हिँड्ने नि कहाँमा यहाँबाट देखिन्छ यहाँबाट कहाँ देखिन्छ त्यही टाढो घर त राम्रोसँग देखेको छैन मान्छेको त हिँडेको देखिन्छ त जति जानु नि टाढा रोकेको पो देखिँदा मुभमेन्ट त देखिन्छ नि ग्लास त हाल न
आइसिन्थ्यो आइस को ऐसा आइडिया सोचना चाहिए जिससे लोगों की प्रॉब्लम का सॉल्यूशन समथिंग ऐप बेस्ड एक ऐप डिजाइन करना चाहिए दैट वुड बी अब त्यो एकछिन अखबार यो हारा त त्यो हिन्दी आएकै ध्यान ब्याङ्क कहाँ साउथ ल्याङ्ग्वेज हुँदै भएन नि त अनि बर्खामा हिँडेपछि के हुन्छ दाइ अनि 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 भन न वाइफाईको पासवर्ड के हेर्नु पासवर्डै थाहा छैन कि हामीलाई साउड हो साउड तल गर्छु ए ठिक छ गुरुङ कटेज दामी छ यहाँ यहाँ चाहिँ माछा बसेको छ यहाँ चाहिँ अन्नपूर्ण साउथ देखिन्छ यहाँ अन्नपूर्ण देखिन्छ यहाँ सिनुवा एमबिसी होइन सरी एबिसी जाने बाटो यही हो यहाँबाट चाहिँ खतरा भ्यू देखिनु पर्ने होइन तर बर्खाले गर्दाखेरि देखेको छैन बर्खामा हिँड्दा के हुन्छ भन्दाखेरि ए लिचले सक हानिन्छ हाँसेर नबोलिदिने अनि के खोया खाएर हाँस्दिने सरुमा रानीको आँसुको कसम सोनी र निर्माया like
कसम भन्दिन घाम छाया भन्दिन घाम छाया भन्दिन घाम छाया देशैमा बसौँ कि मुग्ला नपसौँ देशैमा बसौँ कि मुग्ला नपसौँ हिँडौँ र खियाउँ होला